भाई वेलकम टू मेरे ब्लॉग में क्या बिल्ला बोलो हेलो गाइस स्वागत है हमरो ब्लॉग में हामी सिद्धा बाबा कटेर माथिको उकालो चढ्दै छौं हेर्दै जानु होला हाम्रो भिडियो कृपया लाइक कमेंट शेयर सब्सक्राइब गर्न नबिर्सिनु होला ल यही हो गरौँ त उयो खिचौ न पहिला लै गाइस शर्ट होइन कि ब्लगमा जाऊ जाऊ यहाँ चाहिँ सुरुङ भन्दै है गाह्रो छ जानु पर्यो अहिले एक ठाउँमा राखेर रोकेर अनि उसमा हाल्नुपर्छ केटा हो हेर्न अब यस्तो घुमाइन्छ घाँटी अरे यहाँ हेर्न उल्ला ठिक छ भिडियो अन गरौ अ भिडियो अन छ के तल उसो यति आउ न हेलो गाइस हो त्यति के छ के बोल्यो भाइ अब के बोल्यो के बोल्यो के छ थापा बोल्यो अहिले फेरि भयो क्या छोड्दा मिलन यो लप्चुलाई बगाउने हो क्या चिन्ने अहिले हेर त मुजुरा बगाउने हो क्या भोक गाइज वेलकम छ फेरि पनि हजुरहरूलाई हाम्रो ब्लगमा हेर्नुहोस् पाल्पाको बाटोमा जाम पर्यो हामी जान सकिन्छ कि ओ दोष किन पसेको यस्तो के पसेको यस्तो हाम्रो गाडीमा बाइकमा ऊ भित्र कराउँछ गीतको लागि हो कन भयो ल गाइज हामी आइसक्यौँ साथीहरूलाई कुर्दैछौँ साथीहरू पनि आइसके ल है गाइज साथीहरू पनि हिँडिसके अब हिँडैन गाइज बाइकले नै साथ दिएछ अहिलेसम्म होइन गाइज हाम्रो बाइकलाई अहिलेसम्म मान्नै पर्छ के बे यस्तो गरेको हाँदोस् कसैलाई चाहिन्छ भने सम्पर्क गरिहाल्नु है अहिलेको रातमा गयो गाई घर व्यापारी भएको एक बोराको 200 रुपियाँ मेरो साथीहरू डराइसक्नु भएको छ किन दिनेहरू इन्डिकेटर कोही पनि आएन त यता कता हुन्छ पोखराटाबाट
Oh, oh, guys, you are not going to go. Oh, oh, guys. Guys, I am in Botas. Gona air bike. Hey, my guy, back at this so hockey. Give him a horse. What are you? Master. Oh, good job. Did you ride? Look on it. How many did you ride? That color is a rock for the same guys. On what? What is it? Are you going to be here? I'm going to be here. I'm going to go to the last bike. Guys, you play in me. Where could I put room? Believe or not? I've got to hear you on the Samila Alamo building or on one of the boys. You are a boy, you go to your name. Body, boy. Hello, I'm not for a moment. Why is this? Why is it not here? Cut You don't know what you're doing. I'm not sure what you're doing. I'm going to get a little bit of a Massive was also on the man, and Beppa's eating on for the bany. We are not going to be able to get the money. Not going to be like, comment, share, subscribe, my bro. Milan. I'm not sure if you're a good person. I'm not sure if you're a good person.
यहाँ चाहिँ मूर्ति रहेछ, त्यस्तो नबोल न, कस्तो भिडियो काट्ने मात्र गराउँछ रे नुल दास। ल हामी छ त्यहाँतिर एउटा बल्ल हिँडेको फोटो खिच्दा हिँड्दा केटाहरूले सुदीपले नि बनाइरहन् भिडियो खतरा देखिन्छ माथि गएपछि तानसिन बजार उकाल त भइहाल्छ नि पा। अरे त्यहाँ बास बसेको कति हो दाइ रानीमहलमा? ए खाना साना नखाइकन त्यतिकै सुतेको मात्रै? छजना हो ए टाढैबाट हामी त ल भ्युटर त कला रेसमा उस गर्ने ल हामी छिट्दैछौँ भ्युटरमा पढ्दा काम नपाउनेहरू है अर्कोचोटि यिनीहरू आयो भने छेल नदिनु हुन्छ यो झ्यालबाट। यो अलि तलको उस हो हेर्नु त राम्रो छ मिठो आवा तिमीले एउटा मारेर के भयो र करेमै हराउँछ चाचे हो नि हो क्या गाडी पल्टेको हेर त हरि भए माथिबाट खसेको रहेछ इन्डियन होला न तिमीलाई के हतार हो र हो टाढा हार भने अनि रोकेर हेरिरहे कहाँ र हुन्छ रानी भइसक्यो वेलकम टु रानीमहल गाइस वेलकम टु रानीमहल रानीमहल गाइस गाह्रो रहेछ यार
भिखारी जस्तो गर्दैन यार, यत्रो पैसा सम्पत्ति भएको मान्छे माथिबाट पनि बाटो छोड्यो कि हिँडे के मान्छे छैनन् यस्तो पनि बस्ने होइन है है धन्ने लुटेको नि भर्खर हामी पनि धन्न लुटेको कि मासु खोइ खोइ मासु खोलि त यस्तो छ बस्ने ठाउँ हाम्रो बाइकर तिनजना तिनवटा छजना आएको उसतिर जाँदैन हुनुहुन्छ यो हरिफ ठुलो उस हो नि त गण्डकी काली गण्डकी हो नि त यो उस ड्याम थुने होइन पानी थुने त्यही भएर हेर न त्यहाँ उस पनि भयो के भन्छ अरे छाल पनि उठ्यो सानो भएर रानीमहल ल स्वागत छ तपाईँहरूलाई अर्को भिडियोमा। यो हाम्रो रानीमहल यहाँ साथीहरू छन् हाम्रो देखाइदेऊ साथीहरूलाई साथीहरू ल उकालो लास्टै बोल्ने आउँदैन केही पनि टाढा बोकेर दौडाउने के बाटो टाढा बोकाउनु पर्दैन कुल्नु आएको देखि त देखेँ नि आँखामा त छलङ्गै देख्यो